Samgam charnam gacchaami, Buddham Charnam gacchaami. Dharmam charnam gacchaami. Samgam charnam gacchaami, Buddham Charnam gacchaami. Dharmam charnam gacchaami, Samgam charnam gacchaami. camakatinya seu-ge j Department of roughscheaps Ito kibheti Mahaw estate

Ta yin yin yin, gye bin, so na yin, do la yin, pin jirin, san yin, do ra yin, shu. Sim yin tam yin, de wa dan, de bin, gyu dan, ten bra yin, gyu jin, sim yin tam yin, do na. Do na yin, gyu dan, ra ra yin, gyu jin, sim yin, tam yin, do na, mi bin, de wa dan, ban. 메대 워라를 겨주지 샘재 담재년이년 장단에 단더비 단뇽은 좀 유린도 내버를 이제 심재 담재 대워 너 대비 유도한데 뭐 심재 담재 동어도 응어기 겨도한다라 겨주지 심재 담재 동어는 대워 담버동은 미드에 버를 겨지 심재 담재년이년 장단에 단더비 단뇽은 좀 유린도 내버를 <coughs> सर्वप्रथम देश विदेशमा रहेका नेपाल बौद्ध धरम्परा समाजका सम्पूर्ण केन्द्र सदस्यहरू साधारण सदस्यहरू आजीवन सदस्यहरू र शिक्षार्थीहरू तथा शुभचिन्तकहरू सबैमा म यमिया टुकुको तर्फबाट नमस्कार टस्टीले भन्न चाहन्छु अब आजको यो शीर्षक सुरु गर्नुभन्दा अगाडि फेरि आज आर्यनागारजुनद्वारा विरचित अनि उहाँले अनि आफ्नो शास्त्रको अन्तमा भगवान् गौतम बुद्धको अनि वाक्य गुणप्रति

तवथम् झेपिसिर थम्बिछु नितेपे गौतम थेला छ अहिले जुन उहाँले जुन एउटा चढाउनु भएको वस्तु त्योको चाहिँ एउटा छोटो अर्थको बुझाउन चाहन्छु के भनेको छ भन्दाखेरि हामी समस्त प्राणीहरूमा सांसारिक प्राणीहरूमा हामीमा तपाईँको विभिन्न थरी थरीका मिथ्या दृष्टिहरू छन् जस्तै अब सत्कार दृष्टि भनौँ होइन विभिन्न थरी तरिका तपाईँको जस्तै दुःख र सत्यको जुन एउटा चार आकार थियो होइन तपाईँको अनित्य दुःख अनि शून्य शून्य तथा निरात्मय भन्ने थियो ठिक त्यसको उल्टो चाहिँ हामीहरूमा के थियो के हुन्छ भन्दाखेरि चाहिँ दुःखलाई दुःखको जुन एउटा स्वभावलाई हामीले चाहिँ सुख सम्झिरहने एउटा गलत धारणा भइरहेको छ त्यस्तै प्रकारले अनि अनित्यलाई शाश्वतको नित्यको धारणा गलत मिथ्या सोच भइरहेको छन् त्यसै प्रकारले अनि शून्य भावलाई तपाईँको चाहिँ फेरि शून्यरहितको त्यस्तो एउटा ठिक उल्टा धारणा भइरहेको छ त्यस्तै प्रकारले नरात्मक चाहिँ हामीले कस्तो भन्नु आत्माको दृष्टि भइरहेको छ त्यस इस, यस्ता प्रकारको जुन एउटा विभिन्न प्रकारका बौद्ध अनुत्वमा के भन्नुभएको छ दर्ता भन्छ यो आत्मदृष्टि पनि तपाईँको चाहिँ बिस प्रकारका हुन्छ अरे यस्ता प्रकारको जति पनि हामी सांसारिक प्राणीहरूमा विभिन्न प्रकारका गलत धारणाहरू गलत सोचहरू मिथ्या धारणाहरू मिथ्या दृष्टिहरू यी सबैलाई उहाँले चाहिँ प्रहान गर्नुको निमित्त गरी सर्वदृष्टि प्रहाण आया यस्ता प्रकारका हामीमा भएका जन्मौँ जन्मान्तरदेखि हामीमा चाहिँ हाम्रो चित्तमा भइरहेका अथवा हाम्रो वास्तवमा इम्प्रेन्टमा भइरहेका यी कुराहरू चाहिँ उहाँले प्रहान गर्नको निमित्त त्याग गराउनको निमित्त उहाँले चाहिँ सर्वदृष्टि प्रहाण आया या सद्धर्मम दसियत ओ यसैको लागि उहाँले चाहिँ अनि धर्म दिनुभएको थियो त्यो पनि किन दिनुभयो भन्दाखेरि चाहिँ बुद्ध भगवान् उहाँमा हामी जस्ता संसारिक प्राणीहरूमा चाहिँ सहनै नसक्ने करुणा जागिरहेको हुन्छ किनभने उहाँको नजरमा चाहिँ हाम्रो जुन एउटा अहिले कायिक व्यवहार वाचिक व्यवहार र मानसिक व्यवहार र हाम्रो सोच विचार र हाम्रो धारणाहरू हाम्रो तपाईँको चाहिँ अनि मिथ्या धारणाहरूमा चाहिँ उहाँले सबै जानु भएर चाहिँ अनि हामीप्रति उहाँले कस्तो भने एउटा सहनु नसक्ने खालको चाहिँ करुणा जागिरहेको हुन्छ अनुकम्पा भन्छ होइन अनुकम्पा उहाँले हामीलाई पैँतालिस वर्षसम्म चाहिँ अनि हाम्रै लागि यसरी उहाँले धर्म देशना किन गर्नुभएको थियो त भन्दाखेरि चाहिँ हो उहाँहरूले उहाँले चाहिँ हाम्रो हालत देखेर हाम्रो जुन एउटा कस्तो भने भट्किरहेको जन्म जन्मान्त बड्किरहेका यस्ता प्रकारका हाम्रो हालत देखेर चाहिँ उहाँलाई चाहिँ सहनै नसकेर चाहिँ उहाँको भित्र चित्तमा चाहिँ अनुकम्पा जाग्नुभयो करुणा जाग्नुभयो त्यो पनि कस्तो भने निष्पक्ष करुणा अनुकम्पा आयो हो त्यस्तो प्रकारको हामीप्रति निष्पक्ष करुणा जागेर चाहिँ हामीलाई धरमदर्शि गर्नुहुने अनि गौतम बुद्ध उहाँलाई चाहिँ प्रणाम गर्दछु भन्नुभएको सर्वदृष्टि प्रहाणाय या सद्धर्म देश अनुकम्पमोबाय तनमस्या हामी गौतम भनेर उहाँले भन्नुभएको उहाँको देख्न दिनुपर्ने मूल कारण के त भन्दाखेरि चाहिँ हामीमा भएका सबै प्रकारका गलत सोचहरू मिथधारणाहरू र मिथ्या मिथदिहरू चाहिँ त्याग गराउनको निमित्त होइन त्याग गराउनको निमित्त उहाँले चाहिँ भन्नुभएको भनेर भन्नुभएको चाहिँ यसरी चाहिँ हामीले बुझ्नुपर्छ र बुद्धको चाहिँ वाका गुणप्रति हामीले यसरी चाहिँ सम्झिनु राम्रो हुन्छ अनि अब हाम्रो नेपाल बौद्ध समाजले समाजद्वारा यसरी हामीले अब प्रत्येक जुन एउटा हप्ताको बुधबार अनि शनिबार र पहिला हाम्रो कृष्ण सुन्दरबजू हुनुहुँदाखेरि पनि उहाँले पनि प्रत्येक शनिबारमा दिनुहुन्थ्यो नेपाली भाषामा ती मात्र होइन सम्पूर्ण भाषामा दिनुहुन्थ्यो यस्ता प्रकारका हामीले जुन एउटा हाम्रो जुन नेपाल समाजले चाहिँ यसरी यहाँहरूको लागि होइन देश विदेशमा रहेका सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूको लागि चाहिँ हामीले समय निकालेर यहाँहरूले चाहिँ कस्तो भने हामीले बुझेका एउटा साना साना ज्ञानहरू चाहिँ यहाँहरूले हामीलाई चाहिँ बाँडिरहेको छौँ तपाईँहरूको यसरी हामीले चाहिँ यहाँहरूलाई व्याख्या गर्नुपर्ने मूल कारण के त भनेको चाहिँ हामी सबै तपाईँको चाहिँ अनि बुद्धको अनुयायी भएको चाहिँ एउटै भएको नाताले चाहिँ जति हामीले बुझेका कुराहरू जानेका कुराहरू चाहिँ यदि हाम्रा अन्य तपाईँको चाहिँ बुद्ध धर्मवलहरूलाई पनि दाजुभाइ दिदी तथा दिदीबहिनीहरूले पनि यसरी हामीले चाहिँ अनि सेयर गर्नु पायो भने होइन बाँड्नु पायो भने चाहिँ हामीले पनि एउटा पुण्य कमाउनु एउटा चाहिँ बाहना पनि हुन्छन् र यहाँहरूले पनि त अब कस्तो पनि एउटा नयाँ नयाँ कुराहरू नौलो ज्ञानहरू चाहिँ तपाईँहरूले अवश्य प्राप्त हुन्छ भने ती ती हामीले सोचेर चाहिँ उद्देश्य पार गरेर चाहिँ हामीले यसरी अब प्रत्येक ठाउँतामा चाहिँ यसरी हामीले यहाँहरूलाई चाहिँ अब व्याख्या गरिरहेको यसरी व्याख्या गरिरहँदाखेरि चाहिँ हामीले पनि देख्यौँ जान्यौँ होइन फेसबुक माध्यम अनि जुम अनलाइनमा यहाँहरू पाल्नुहुने र फेसबुक पनि हेर्नुहुने उहाँहरूले अनि आफ्नो तपाईँको चाहिँ स्वयं इच्छाद्वारा उहाँहरूले चाहिँ लाइक गर्ने हुने र त्यस्तै त्यो मात्रै नभएर चाहिँ धेरै अरू उहाँहरूले सेयर पनि गर्नुहुँदो रहेछन् यसमा चाहिँ हामी सम्पूर्ण नेपाल बौद्ध समाजका अनि कार्यकर्ताहरूको तर्फबाट चाहिँ यहाँहरू सबैलाई अनि हार्दिक धन्यवाद पाउन चाहन्छु किनभने यहाँहरूले फेसबुकमा प्रत्येक त जुन एउटा हाम्रो जुन एउटा गुरुहरूका जुन एउटा प्रवचनहरूको चाहिँ तपाईँहरूले हेर्नुहुने सेयर गर्नुहुने अनि यहाँ तपाईँहरू अब स्थित लाइफमा तपाईँहरूले भएर समय निकाल्नु भएर तपाईँहरू सुनिरहनु भएको छ हेरिरहनु भएको त्यसमा चाहिँ हामी धेरै खुसी छौँ र हाम्रा समाज समस्त कार्यकर्ता नेपाल बल समाजका सम्पूर्ण कार्यकर्ताहरूबाट चाहिँ यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु अब आजको शीर्षक चाहिँ के हो त भन्दाखेरि अनि ज्ञान र ज्ञानको हेतुको व्यवस्था भन्ने सम्पूर्ण भाषामा चाहिँ सेपथथङ सेपेयुगी नमसाक भन्छ होइन ओ सेवाथङ सेवे जुगी नमसाक भनेर मैले ज्ञान र ज्ञानको हेतुको व्यवस्था अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले यहाँ प्रयोग गरिरहेको ज्ञान भन्ने शब्द चाहिँ शेपा भन्दाखेरि चाहिँ सम्पट भाषामा चाहिँ शेपा भन्छ किनभने शेपालाई चाहिँ किन ज्ञान भनेको भन्दाखेरि चाहिँ शेपा यदि हामीले शेपा मात्र भन्यो भने चाहिँ त्यसलाई चाहिँ ज्ञान भन्छौँ अब त्यस त्यही शब्दलाई त्यही तपाईँको चाहिँ अक्षरलाई चाहिँ हामीले शेपा भन्यो भने चाहिँ बुझेको भन्छ चाहिँ त्यही शब्दलाई चाहिँ अहिले लामो उठान गरे भने चाहिँ बुझेको जानेको भन्छ भने अब छोटो उच्चारणमा चाहिँ सेपा भनेर चाहिँ से। ज्ञान भनेर बुझौँ हुँदाखेरि चाहिँ यहाँ शेपालाई चाहिँ ज्ञान भनेर भनेको छ सम्पूर्ण भाषामा है त ओ नेपाली भाषामा चाहिँ हुँदाखेरि ऊ सेपा र ज्ञान र अनि ज्ञानको हेतु भनेर चाहिँ शेपाको ज्ञ भन्छ होइन शेपाको कारण ज्ञानको कारण ज्ञानको खस भन्छ हुँदाखेरि ज्ञान र ज्ञानको हेतुको व्यवस्था होइन हुँदाखेरि इङ्ग्लिसमा चाहिँ थियो अफ द कन्सियसनेस एन्ड इट्स कज भन्छ त्यसरी चाहिँ हामीले बुझौँ है यहाँ अहिले कस्तो भने ज्ञान भनेको चाहिँ अर्थ चाहिँ सेपा भन्ने तपाईँको बुझ्ने जुन एउटा क्रियाकलापको जुन भूमिका निभाउने एउटा अनि तपाईँको चाहिँ विज्ञानले चाहिँ ज्ञान भनेर भन्छौँ यहाँ चाहिँ ज्ञान र ज्ञानको हेतुको व्यवस्था अब अस्ति के आएको थियो भन्दाखेरि चाहिँ अस्तिको उसमा चाहिँ के थियो भन्दाखेरि आत्माको विषयमा थियो होइन आत्माको आदि सुरुवात हुन्छ कि हुँदैन आत्माको अन्त्य हुन्छ कि हुँदैन भन्ने सम्बन्धीमा चाहिँ यो कुरा निस्किएको थियो त्यति बेला के थियो भने अनि विभिन्न तपाईँको दार्शनिकहरू विभिन्न धार्मिक सम्प्रदायहरूको चाहिँ आफ्नो धारणाहरू चाहिँ त्यहाँ उहाँहरूले भन्नुभएको थियो होइन कसैले चाहिँ आत्माको सुरुवात हुँदैन भन्ने कसैले आत्माको सुरुवात हुन्छ भन्ने कसैले आत्माको अन्त्य हुँदैन भन्ने कसैले आत्माको अन्त्य हुन्छ भन्ने खालको चाहिँ विभिन्न थरी थरीका चाहिँ दर्शनहरू निस्किएको थियो त्यति बेला चाहिँ अनि बौद्ध ग्रन्थमा बौद्धहरूले चाहिँ कसरी भन्थ्यो त भनेको चाहिँ बौद्धहरूले चाहिँ आत्माको सुरुवात हुँदैन र आत्माको चाहिँ अन्त्य हुँदैन धागी दाग थोमा दाला थोमा मे दाला थमाय मे भनेर भन्नु भएको छ भन्दाखेरि अब यहाँ दाल थोमा मे भन्ने जुन एउटा आत्माको चाहिँ अनि आदि हुँदैन भन्ने चाहिँ भन्नुपर्ने चाहिँ कारण के त भन्दाखेरि चाहिँ आत्मा भन्ने जुन एउटा दाग भन्ने चाहिँ केमा आश्रित तपाईँको चाहिँ केमा कसको आश्रय लिएर चाहिँ अनि आत्मा भनेको नामाङ्कन गरेको हो त भन्दाखेरि चाहिँ हो ज्ञानको अपेक्षा होइन तपाईँको चाहिँ ज्ञानको ज्ञानमा आश्रित तपाईँको चाहिँ आत्मा भन्ने जुन एउटा प्रकृप गरेको कारणले गर्दाखेरि चाहिँ जब तपाईँको चाहिँ त्यो आत्मा भन्ने जुन एउटा दाग भन्ने प्रकृप गरिने जुन एउटा चित्तनी ज्ञान नै तपाईँको विज्ञान नै तपाईँको त्यसको त्यसको नि तपाईँको चाहिँ जब सुरुवात हुँदैन भने हो त्यसमा राखिएका त्यसको त्यसमा आश्रित तपाईँको चाहिँ नामाङ्कन गरिएका आत्माको पनि सुरुवात हुँदैन भन्ने चाहिँ कुरा निस्केको थियो होइन र जब तपाईँको चाहिँ त्यो ज्ञानको अपेक्षित होइन तपाईँको चाहिँ पर्याप्त जुन एउटा ज्ञान स्वयंले तपाईँको चाहिँ त्यो ज्ञान स्वयंको चाहिँ जब अन्त्य हुँदैन भने त्यो ज्ञानमा अपेक्षित अनि पर्याप्त आत्माको पनि अन्त्य हुँदैन भन्ने कुरा चाहिँ यहाँ निस्केको थियो हुँदाखेरि अब यहाँ त्यसको यहाँ प्रश्न आशा त्यसो हो भने होइन त्यसो हो भने कन्सियसनेस ज्ञान होइन परिवर्तन हुनु चाहिँ कुन हेतु र प्रति अहिले गरेको हो त भन्दा चाहिँ किनभने त्यो ज्ञान भन्ने चित्त भन्ने विज्ञान भन्ने कस्तो भन्ने त्यो चाहिँ प्रतीक्षण तपाईँको चाहिँ हर प्रतीक्षण तपाईँको चाहिँ परिवर्तन भइरहेको हुन्छ हुँदाखेरि त्यस्तो प्रकारको ज्ञान भनौँ चित्त भनौँ विज्ञान भनौँ कन्सियसनेस भनौँ त्यसको चाहिँ परिवर्तन चाहिँ कसरी हुन्छ भन्दा चाहिँ अब यहाँ होइन त्यसो हो भने ज्ञान कन्सियसनेस परिवर्तन हुनु चाहिँ कुन हेतुद्वारा होइन कुन खस र प्रति प्रतिहरूले कन्डिसनले चाहिँ गरेको हो त भनेर प्रश्न गर्दाखेरि चाहिँ हो त्यो चाहिँ कस्तो भने हेतुद्वारा गरेको हो त्यो चाहिँ कस्तो भने एउटा कजद्वारा चाहिँ गरेको होइन जुन ज्ञानको चाहिँ प्रतिपल प्रतिक्षण त परिवर्तन भइरहेको छ त्यो चाहिँ कस्तो भने एउटा हेतु भएर नै गरेको हो त्यो होइन त्यो परिवर्तन हुनुपर्ने एउटा कारण भएको कारणले चाहिँ त्यो भइरहेको छ हेतुद्वारा त्यो चाहिँ कस्तो भने हेतुद्वारा गरेको र ज्ञान नश्वर स्वभावको हुनु अब यो शेपा भन्ने यो ज्ञान भन्ने कन्सियसले कसो भने एउटा नश्वर स्वभावको हो होइन एउटा नाश हुने प्रतिपल तपाईँको चाहिँ एउटा कस्तो भने अनि अवरुद्ध हुने एउटा स्वभावको हो मलाई चाहिँ ज्ञान भने कसो भने नश्वर स्वभावको हुनु चाहिँ कस्तो भने हेतुले गरेको होइन त्यो कसरी नस त्यसको हेतु भएको कारणले होइन हेतु स्वयं तपाईँको चाहिँ परिवर्तन भएको कारणले चाहिँ त्यो हेतुबाट आउने उत्पन्न हुने फल पनि तपाईँ कस्तो भने परिवर्तन भइरहेको हुन्छ त्यसकारण चाहिँ हो ज्ञान नसब्र स्वभावको हुनु चाहिँ कस्तो भने हेतुले गरेको होइन कसले गरेको र भाव पदार्थ मोबो भन्छ होइन तपाईँको हाम्रो सम्पूर्ण भाषामा मोबो भन्छ मोबोलाई चाहिँ अब भाव पदार्थ भनौँ अथवा इङ्ग्लिसमा चाहिँ म्याटर भन्छ भाव पदार्थ हो भने त्यसमा उत्पादन हेतु अब यहाँ हामीले एउटा नयाँ तपाईँहरूले के के बुझ्नुहुन्छ चा भन्दाखेरि चाहिँ हाम्रो हेतुमा कसमा दुई प्रकारको हुन्छ होइन उपादन हेतु भन्ने र अनि तपाईँको चाहिँ सहमु हेतु भन्ने अथवा सहकारी हेतु दुईवटा हुन्छन् यो चाहिँ हामीले बुझिरहनुपर्छ अब यो कज भन्नेमा होइन कस्तो भने सब्सट्यान्सनल कज भन्छ अथवा द फन्डामेन्टल कज पनि भन्छन् यो जुन एउटा उसमा त्यो उपादन हेतुलाई चाहिँ सम्पूर्ण भाषामा चाहिँ निर्लिङ्गिक भन्छ हुन्छ निलिङ्गिकलाई चाहिँ उपादन हेतु भन्छ होइन सब्सट्यान्सनल कज भन्छ भने गुदल से ओ, अब खिन्जी छेगे भन्छ होइन खेन्जी छेगे दुई सहबु हेतु भन्छ अथवा सा हेतु यी दुई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यहाँ के छ भने हो भाव प्रत्येक जुनै पनि विषयवस्तुको हामीले के बुझ्नु जुनै पनि भाव पदार्थ अब जुनै पनि तपाईँ कस्तो भने यो हेतु र प्रत्ययद्वारा चाहिँ संस्कार भएका सङ्ग्रहित भएका चाहिँ जुनै पनि विषयवस्तुको चाहिँ हेतु दुईवटा हुन्छ होइन उपादन हेतु र अनि तपाईँको सहभोगित दुइटा हुन्छ निलिङ्गिक ग्युतङ तिन चिचेकिङ ग्युन दुइटा हुन्छन् खरि द फन्डामेन्टल कज अथवा सब सब्सट्यान्सनल र कोअपरेसन कन्डिसन भन्छ होइन हो सहबो चाहिँ कोअपरेसन कन्डिसन भन्छन् यी दुई चाहिँ हरेक वस्तुमा भइरहेको हुन्छ यो हामी जानेर पाउँ है त हुँदाखेरि हो भाव पदार्थ हो भने त्यसमा उत्पादन हेतु सब्सट्यान्सनल कज र सहभोग हेतु चाहिँ कोअपरेसन कन्डिसन दुई हुनुपर्ने भएकाले होइन प्रत्येक वस्तुमा त्यस्तो प्रकारको तपाईँको चाहिँ दुई तिन हेतु भएकाले ज्ञानको उपार्जन हेतुमा हामीले विचार गर्दाखेरि अब त्यसो हो भने ज्ञानको उपार्जन हेतु के हो त भन्ने विषयमा हामीले विचार गर्दाखेरि कर चाहिँ त्यसको सुरुवात राख्न चाहिँ धेरै गाह्रो हुन्छ होइन सेवा पढ्ने नलेज पढ्ने त्यो ज्ञानको चाहिँ अनि सुरुवात चाहिँ यहाँबाट भएको भन्ने हामीले राख्नु चाहिँ धेरै गाह्रो हुन्छ भन्नु भन्नुभएको हुँदाखेरि हो उत्पादन ज्ञानको उत्पादन हेतुमा हामीले विचार गर्दाखेरि चाहिँ परीक्षण गर्दाखेरि त्यसको सुरुवात राख्न चाहिँ धेरै गाह्रो हुन्छ त्यो भनौँ है त किनभने ज्ञानको उत्पादन हेतुमा होइन ज्ञानको उत्पादन हेतु भने कस्तो हुनुपर्छ त जस्तै किनभने कुनै पनि विषयवस्तुको उत्पादन हेतु हो भने चाहिँ त्यस्तो प्रकारको उपार्दन हेतु चाहिँ फलको स्वरूपमा परिणत हुनुपर्ने हुन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ कि होइन निलिङ युना डिबुङ दुर्गेशको भन्नु भन्नुहुन्छ कि भन्दाखेरि जुनै पनि विषयवस्तुको उत्पादन हेतु हो भने त्यो उत्पादन हेतु चाहिँ फलको स्वरूपमा परिणत हुनुपर्ने हुन्छ त्यस कारणले यहाँ के छ भने ज्ञानको उत्पादन हेतुमा यदि एक रूपक पदार्थ होइन विजिबल फर्म राखियो भने ज्ञानको स्वभाव के हो त नेचुरल कन्सियस चाहिँ के हो त स्पष्ट बुद्धि हो नि रूप त होइन नि होइन ज्ञान त रूप होइन हुँदाखेरि यदि तपाईँको ज्ञान रूप होइनन् अब त्यो ज्ञानको हेतुमा ज्ञानको उपादन हेतुमा चाहिँ एउटा रूप रूपी बस्नु राख्यो भने त्यो असम्भव कुरा हो किनभने जुनै पनि विषयवस्तुको उत्पादन हेतु हो भने त्यो उत्पादन हेतु चाहिँ त्यो फलको स्वरूपमा परिणत हुनुपर्ने थियो हुनुपर्ने हुन्छन् अब त्यो रूप भनेको रूपी वस्तुत्व ज्ञानको तपाईँको कन्सियसको रूपमा त बदलिँदैन नि त्यो त त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के भन्नु खोज्यो भने रूपक पदार्थ भिजिबल फर्म चाहिँ ज्ञानको उत्पादन हेतुमा राखियो भने के हुन्छ त ज्ञानको सवार के हो त नेचर नेचुरल कन्सियसनेस स्पष्ट बुद्धि हो शरीरिक भाषा तपाईँको होइन शैशरी पाव भाषा समट भाषामा चाहिँ शै शरी पाव भान्सा भाषा भाषामा स्पष्ट बुद्धि अन्तखेरि त्यो स्वयं ज्ञान स्वयं कस्तो भने स्पष्ट बुद्धि भएको कारणले होइन क्लियर इन्टालेक्टमा तपाईँको क्लियर इन्टालेक्टमा छ त्यसको स्वरूप भए कारण चाहिँ रूप वस्तु चाहिँ अरू वस्तुको स्वभावमा चाहिँ परिणत हुनु भनेको चाहिँ असम्भव कुरा हो एउटा रूपी वस्तु होइन एउटा रूप भएको वस्तु एउटा रूपक वस्तु चाहिँ एउटा अरू वस्तुमा तपाईँको कस्तो भने परिणत हुनु भनेको चाहिँ असम्भव कुरा हो त्यस कारणले गर्दाखेरि चाहिँ ज्ञान त अरू हो ज्ञानको रूप होइन त्यस कारणले गर्दा यहाँ चाहिँ के छ भने हो स्पष्ट बुद्धि क्लियर इन्टलेक्टको स्वरूप नभएका एक हेतु भनेको हो त्यस्तो प्रकारको ज्ञानको उत्पादन हेतु नभएका होइन त्यस्तो प्रकारको रूपक वस्तु चाहिँ स्पष्ट बुद्धिको स्वभाव र अनुभूति रूपी ज्ञानमा चाहिँ परिणत हुन सक्दैन यो चाहिँ हामीले बुझिराख्नुपर्छ हो कि जुनै पनि विषयवस्तुको अनि उपादन हेतु र अनि के भन्छ तपाईँको सर्वु हेतु दुइटा हुन्छन् अब जुनै पनि विषयवस्तुको उपादन हेतु हो भने चाहिँ त्यस्तो प्रकारको उपादन हेतु चाहिँ त्यो फलको स्वरूपमा परिणत हुनुपर्ने हो त्यस कारणले गर्दाखेरि चाहिँ रूपक वस्तु रूपी वस्तु चाहिँ ज्ञानको उपादन हेतु हुनु चाहिँ असम्भव कुरा हुन्छ किनभने यदि रूपी वस्तु ज्ञानको उपादन हेतु हो भने चाहिँ त्यो रूपी वस्तु चाहिँ ज्ञानको हेतु हुनुपर्ने र ज्ञान चाहिँ उसको फल हुनुपर्ने हुन्छन् त्यस्तो हुँदैन र अर्को कुरा कुरो यदि रूपी वस्तु चाहिँ ज्ञानको उत्पादन हेतु हो भने अनि त्यो रूपी वस्तु चाहिँ रूप चाहिँ ज्ञानको ज्ञानमा परिवर्तन हुनुपर्ने थियो त्यो हुँदैन ज्ञान त अरूप हो त्यस कारण यो चाहिँ हामीले बुझिरहनुपर्छ है यो राखियो भने स्पष्ट बुद्धि क्लियर इन्टरनेटको स्वरूप नभएको एक हेतु एक रूपी हेतु चाहिँ स्पष्ट बुद्धिको स्वभाव र नेचर होइन र स्वभाव र अनुभूति रूपी ज्ञानमा चाहिँ परिणत हुन सक्दैन होइन तङ न्यौरिक तपाईँको सेसि रेक्पा र अनि न्यौबे रेगपामा चाहिँ हामीले चाहिँ परिणत हुन सक्दैन है भनौँ न हो स्पष्ट बुद्धिको स्वभाव र अनुभूति रूपी ज्ञानमा परिणत हुन सक्दैन जस्तै तपाईँको होइन एउटा उदाहरण दिउनु हामीले जस्तै हामीले गर गर के गर्छ भने होइन माटोको गाँग्रे बनाउँछौँ हामीले होइन माटो गाग्रे बनाउँछौँ त्यो माटोको गाँग्रे बनाउनु अगाडि चाहिँ त्यो गाग्रे बनाउने मान्छेले के गर्छ भन्दाखेरि माटोले तपाईँको पानीले होइन एकदमै उल्टो पानीले गिलो पार्छ नि त त्यस्तो गिलो भइरहेको माटो चाहिँ के हो त माटोको घाग्रेको उपार्जन हेतु हो किनभने माटो गिलो भएको त्यो माटोद्वारा त बनाउँछ नि मगर त्यो माटोको गाग्रीको उत्पादन हेतु चाहिँ त्यो गिलो माटो चाहिँ हो हुन्छ त्यो गिलो माटो चाहिँ <गिणीडातियों> <गिणीडातियों> <गिणीडाने> जब मान्छेले बनाउँदाखेरि चाहिँ अनि पछि गएर त्यो गिलो माटो के हुन्छ त अनि माटो गाग्रीको रूपमा तपाईँहरूको पण्डित हुन्छ हुन्छ कि हो त्यस्तो प्रकारको माटोको गाग्रीको उत्पादन हेतु चाहिँ त्यो गिलो माटो चाहिँ हुन्छ हुन्छ नि हो त्यो गिलो माटो चाहिँ पछि गएर के हुन्छ त माटो गाग्रीको रूपमा निस्किन्छन् यस्तो हुनुपर्छ अब हुँदाखेरि कुनै पनि विषयवस्तुको उत्पादन हेतु हो भने त्यो उत्पादन हेतु चाहिँ कुनै कुनै समयपछि चाहिँ त्यो फलको स्वरूपमा चाहिँ परिणत हुनुपर्छ हुँदै माटो गाग्री माटो नै हो हुँदाखेरि माटो त्यो गिलो माटो चाहिँ पछि गएर अनि माटो गाग्री बनिन्छन् हुँदाखेरि चाहिँ त्यस्तो प्रकारको गिलो माटो के हो त माटोको गाग्रीको चाहिँ उत्पादन हेतु हो त्यस्तो हुनुपर्छ होइन यहाँ भन्न खोजेको त्यो पनि उपादन हेतु भनेको होइन निलिङ्गिक ज्ञ भनेको चाहिँ के हो त फलको स्वरूपमा परिवर्तन हुन सक्ने चाहिन्छ यहाँ भन्नुभयो नि होइन हो उपादन हेतु भनेको छ भने फलको चाहिँ हो फलको स्वरूपमा चाहिँ परिवर्तन हुन सक्ने चाहिन्छ उपादन हेतुमा चाहिँ तसर्थ त्यस कारणले गर्दाखेरि ज्ञानको उपादन हेतुमा होइन ज्ञानको उपादन हेतुमा चाहिँ ज्ञान नै राख्नुपर्छ होइन ज्ञान नै राख राख्नु राख्नु पर्ने बाहेक होइन त्यो ज्ञान रहित रूप वस्तु चाहिँ ल्याउन सक्दैन त्यस कारणले गर्दा यहाँ चाहिँ हामीले बुझ्नुपर्छ कि ज्ञानको उपार्जन हेतुमा चाहिँ ज्ञान नै राख्नुपर्छ यस्तै अब जस्तै तपाईँको चाहिँ होइन पाँच मिनटको पाइ अगाडिको होइन तपाईँको हाम्रो हाम्रो चित्तलाई राखौँ न होइन जस्तै मेरो चित्त अझैको चित्तको जुन एउटा पाँच मिनट पाँच मिनटमा जुन भइरहेको चित्त चाहिँ त्यो कस्तो भएको छ भने साढे के भन्छ तपाईँको चाहिँ एक मिनट अगाडिको जुन मेरो चित्त चाहिँ एक मिनट पछिको चित्त चाहिँ कसो उपादन हेतु हो किनभने त्यही एक मिनट अगाडिको चित्त चाहिँ पछिमा चाहिँ प्रणय भइरहेको हुन्छ प्रतिपल परिवर्तन भइरहेको हुन्छ त्यसपछि हामीले बुझ्नुपर्छ है त त्यो पनि उत्पादन हेतु भनेको चाहिँ फलको स्वरूपमा परिवर्तन हुनसक्नु चाहिन्छ तसर्थ ज्ञानको उपादन हेतुमा चाहिँ ज्ञान नै राख्नु राख्नुपर्ने हुन्छ ज्ञान बाहेक तपाईँको चाहिँ त्यो ज्ञान रहित ज्ञानरहित रूपवस्तुहरू राख्न सक्दैन जस्तै यहाँ उदाहरण दिने हो भने बाहिरी रूपक वस्तुलाई होइन हो बाहिरी तपाईँको रहित रूपक वस्तुलाई लिने हो भने त्यो रूपक पदार्थको उत्पादन हेतुमा चाहिँ रूपी वस्तु नै हुनुपर्छ होइन हो ल... त्यो बाहेक फेरि त्यो ज्ञान चाहिँ रूपको वस्तुको उत्पादन हेतु हुनु सक्दैन त्यो भन्नु त त्यो भन्नु खोज्छ ज्ञान हो उदाहरण चाहिँ बाहिरी रूपक वस्तुलाई फर्म वस्तुलाई चाहिँ लिने हो भने त्यो रूपक पदार्थको उत्पादन हेतुमा रूपी वस्तु नै हुनुपर्छ अरे निर्लिङ्गिक चाहिँ रूपी वस्तु नै हुनुपर्छ त्यो बाहेक फेरि त्यो ज्ञान चाहिँ रूपी वस्तुको उत्पादन हेतु चाहिँ हुन सक्दैन किनभने यदि त्यो रूप रूप वस्तुको उत्पादन हेतु हो भने चाहिँ त्यो पछि गएर चाहिँ रूपमा परिणत हुनुपर्ने पर्ने ठाउँमा चाहिँ त्यो हुन सक्दैन त्यस कारणले गर्दा चाहिँ रूपी वस्तुको उत्पादन हेतु चाहिँ रूप वस्तु कर रूप पनि रूप रूपक नै हुनुपर्छ है त यहाँ हो त्यो रूपक पदार्थको उत्पादन हेतुमा रूपी वस्तु नै हुनुपर्छ र चेतना त्यसको उत्पादन हेतु हुन सक्दैन होइन चेतना भन्ने चित्त भन्ने ज्ञान भन्ने विज्ञान भन्ने यस्ता कु यी कुराहरू चाहिँ अनि रूपको रूप रूपी वस्तुको रूप उत्पादन हुन सक्दैन किनभने त्यो त पुरै तपाईँको कस्तो भने विरोधाभास हो त्यो होइन त्यस कारणले गर्दाखेरि चेतना रूपको चाहिँ चे उत्पादन हेतु हुन सक्दैन चाहिँ हामीले बुझ्नुपर्छ त्यस्ता कारणले गर्दाखेरि होइन त्यस्ता कारणले गर्दाखेरि चाहिँ अनि पुद्गल भन्ने खङसाक बन्ने तपाईँको मनुष्य भन्ने पुद्गल भन्ने जुन हुन्छ नि हो त्यस्तो पुद्गल प्रकृति गरिने पुद्गल नामाङ्कन गरिने ज्ञानको सन्तानको आदि हुँदैन खङसा खङलाई ताक्दै समर भाषामा चाहिँ खङसा खाङला तापे अनि सेपे गुला थोमा यमरे भनौँ भन्छ हो पुत्कल प्रकृत गरिने ज्ञानको सन्तानको सुरुवात हुँदैन हो खा खाङला तापे सेपे गुला थोमा मे सोङ्करी त्यसरी पुत्कल प्रकृत गरिने पुत्गेल नामाङ्कन गरिने ज्ञानको सन्तानको आदि हुँदैन अथवा सुरुवात हुँदैन त्यो खोजेको यदि त्यसको सुबोध राखियो भने यहाँ चाहिँ अब यदि हामीले त्यो ज्ञानको सन्तानको होइन चित्त सन्तानको आदि सुबोध राखियो भने के हुन्छ त भन्दाखेरि धेरै विरोधावास कन्ट्रडिक्सन्स गेलवा गल्दुम मङ्पुयो धेरै विरोधाभास आउने मात्र नभई युक्तिद्वारा लोजिकल्ली पनि खण्डन हुन्छन् होइन रिपै न्युक्रिय भन्छ होइन सबै बस्नु रिपेय न्युक्रिय भन्छ भन्दाखेरि धेरै तपाईँको चाहिँ कस्तो भने युक्तिद्वारा पनि लोजिकल्ली पनि खण्डन हुन्छन् <references> रिफिट हुन्छ भन्नुपर्छ त हो यदि हामीले ज्ञानको सुरुवात राखियो भने त्यहाँ के हुन्छ त विभिन्न प्रकारका तपाईँको विरोधाभासहरू कन्ट्रिडिक्सन पनि आउँछन् ती मात्र नभएर चाहिँ लजिकल्ली पनि त्यहाँ चाहिँ खण्डन भइरहेको हुन्छ त्यस कारणले हामीले चाहिँ ज्ञानको सुरुवात चाहिँ यहाँबाट हुन्छ भने हामी भन्न सक्दैन है हो यदि त्यसको सुरुवात राखियो भने धेरै विरोधाभास कन्ट्रडिक्सन्स आउने मात्र नभई युक्तिद्वारा लोजिकली पनि खण्डन रिफिट हुन्छन् त्यस कारणले ज्ञानमा अपेक्षित प्रज्ञप्त आत्माको पनि सुरुवात हुँदैन सेपे सेप ल तापे भ सेप ल तापे सेपे गुल तापे थाङसा कियाङ अनि थौमा यमरे भन्नुहुन्छ हो ज्ञानमा अपेक्षित होइन तपाईँको प्रज्ञप्त आत्माको पनि सुरुवात हुँदैन सेप ल ताप धाक्याङ थोमा यमरे भन्नुहुन्छ तसर्थ ज्ञानमा अपेक्षित प्रत्यप्त आत्माको बोल्ने सुरुवात हुँदैन अथवा ज्ञानमा आश्रित होइन प्रत्यप नामाङ्कन गरिने आत्माको बोल्ने सुरुवात चाहिँ हुँदैन होइन हाम्रो आत्मा चाहिँ कस्तो भन्ने यहाँबाट सुरु भएको भएर हामी भन्न सक्दैन त्यो भन्नु है त यहाँसम्म के गयो त आत्माको सुरुवात हुन्छ कि हुँदैन भन्ने चाहिँ गयो अब मुनि आयो आत्माको अन्त्य भन्ने होइन एन्ड अफ सेल्फ अब आत्माको अन्त्य हुने नहुने कुरामा चाहिँ के छ भन्दाखेरि चार बौद्ध दार्शनिकहरू मध्ये होइन फोर स्कुल्स अफ बुद्धिस्ट फिलोसफी ओके चार बौद्ध दार्शनिकहरू मध्ये कुनै वैभाषिक दार्शनिकले छेठामा छेठा मरुबा भन्छ होइन सम्पूर्ण भाषामा छेठा मरुबा भन्छ भन्दाखेरि ती चार बौद्ध दार्शनिकहरूमा चाहिँ छेठामारुवाहरूले होइन वैभाषिक दार्शनिकले चाहिँ के भन्छ भने बुद्धिको प्रवाह होइन कन्टिन्युटी अफ द कन्सियसनेस भन्छ बुद्धिको प्रवाह सेपे ज्युन होइन हो रिक्ते जुन बुद्धिको प्रवाह चाहिँ अनि अन्तमा चाहिँ अवरुद्ध हुन्छ भने सेपे गुन्दी छेकुरे भन्छ अनि भैवासी भै कुनै कस्तो भने हाम्रो यो चार दक्ष मध्यमा चाहिँ कुनै तपाईँको चाहिँ भैभाषिक दक्षणले के भन्छ भने जब अनि साधकहरूले चाहिँ अनि यो किन भन्यो भने यो किन भन्यो भने जब साधकहरूले अनि यो आ, के भन्छ प्रयास यो धर्मको पालना गर्दा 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 अन्तमा जब उहाँहरूले अरतपथ प्राप्त हुन्छन् जब जब तब त्यसलाई चाहिँ फाचे तपाईँको न्युदे भन्छ फ्लाक्ष डाचुम्बा भन्छ जी जिउँदो भइरहेको मनुष्यले चाहिँ साधकले चाहिँ जब अरतपथ प्राप्त हुन्छ त्यसले चाहिँ फ्लाक्षाचुम्बा भन्छ अथवा फ्लाक्ष न्यादे पनि भन्छ होइन तर जब ती साधक चाहिँ परिनिर्वाह हुँदाखेरि होइन परलोक हुँदाखेरि त्यति बेला चाहिँ लाग्मे दे भन्छ हो त्यति बेला चाहिँ कुनै वैवाहिक राजनीतिहरू चाहिँ परिनिर्वाण हुँदाखेरि चाहिँ अनि त्यति बेला त्यो ज्ञानको पनि प्रभाव चाहिँ अवरुद्ध हुन्छ भन्छ र विज्ञान छेटोके भन्छ अवरुद्ध हुन्छ कुनैले त्यसो भन्छ भनेर बोल्नुभएको उहाँले हुँदाखेरि यहाँ के छ भने स्वाक्षर ज्ञानदेय भन्छन् नि तपाईँको सर्वश्रेष्ठ निर्वाण भन्छ फ्लाइक चाहिँ निरवशेष निर्माण भन्छन् हो उहाँहरूको भ्राइती हो त्यसकारण चाहिँ उहाँ यहाँ के छ भने चार दार्शनिक बौद्ध दार्शनिक मध्येमा चाहिँ कुनै वैभाषिक दार्शनिकले चाहिँ अनि हो त्यस्तो प्रकारको अन्तिम समयमा चाहिँ अनि के हुन्छ भने ज्ञानको प्रवाह चाहिँ अवरुद्ध हुन्छ होइन तपाईँको विनाश हुन्छ भन्छ हुनु अन्तमा अवरुद्ध एबुलुस हुन्छ भन्ने बताउँछन् सबैले भने कि त्यो कुनै त्यो वैभाषिक भन्छन् किनभने त्यति बेला होइन जब तपाईँको अरत पद प्राप्त भइसकेपछि जब अन्तिम जब उहाँ चाहिँ पर्लुक हुन्छन् तब चाहिँ त्यति बेला चाहिँ उहाँहरूको ज्ञानको प्रभाव पनि अप्रुत हुन्छ भनेर त्यस्तो बनाइन्छन् त्यो मतलाई त्यस्तो प्रकारको मतलाई चाहिँ अनि उच्च बौद्धार्शिनिकहरूले होइन ठुचक खुम्मन् नम्की हो उच्च बौद्धासिनिकहरूले चाहिँ युक्तिद्वारा धेरै खण्डन गरिएको छ होइन यो तिमीले भनेको ठिक होइन यस्तो हुँदैन भनेर चाहिँ उहाँ उहाँहरूले चाहिँ अनि खण्डन गर्नुभएको छ है गरिएको छ र त्यस्तो स्वीकार्न पनि मिल्दैन त्यस्तो तपाईँको चाहिँ मान्छे अनि अन्तिममा चाहिँ प्रलोक भइसकेपछि अनि मान्छेको चेतना चाहिँ चेतनाको तपाईँको प्रभाव चाहिँ अवरुद्ध हुन्छ भन्नु चाहिँ मिल्दैन भन्नुभएको होइन त्यसरी स्वीकार्नु चाहिँ नमिल्ने बताएको छ होइन त्यसो हुनाले ज्ञान सन्तानको सुरुवात र अन्त्य चाहिँ नहुने भएकाले होइन नहुने भएकाले चाहिँ ज्ञान सन्तानमा अपेक्षित प्रज्ञप्त आत्माको पनि आधेर अन्त्य हुँदैन भन्ने छ होइन जब ज्ञान सन्तानमै तपाईँको जब ज्ञान सन्तानकै तपाईँको न अन्त्य हुन्छ न शुवाद हुन्छ भने त्यस्तो प्रकारको ज्ञान सन्तानमा ज्ञान सन्तानको आधारमा होइन तपाईँको ज्ञान सन्तानमा अपेक्षित अथवा ज्ञान सन्तानको आश्रित तपाईँको आश्रित तपाईँको चाहिँ प्रकृति गरिएको आत्माको पनि आधार अन्त्य चाहिँ हुँदैन भन्नुपर्छ किनभने त्यो त्यो प्रकृति गरिदिने आत्माको आधार के हो त विषय के हो त चित्त सन्तान हो जब त्यो ज्ञान सन्तानमै तपाईँको चाहिँ सन्तान कुनै अन्त्य र सुरुवात हुँदैन भने चाहिँ त्यो ज्ञान सन्तानमा राखिएका ज्ञान सन्तानमा अपेक्षित भनौँ अथवा ज्ञान सन्तानमा आश्रित अनि प्रकृत गरिएको आत्माको पनि आधार अन्त्य चाहिँ हुँदैन भनेर बताउनु भएको छ यो चाहिँ हामीले एकदमै होइन अब राम्ररी बुझ्नुपर्छ यसरी बनाउनु भएको छ त्यस कारणले चाहिँ यहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ हो बौद्ध दार्शनिकहरूले होइन बौद्धहरूले चाहिँ कस्तो भने अनि आत्माको न अन्त्य हुन्छ न तपाईँको सुरुवात हुन्छ किनभने आत्मा, आत्मा प्रकृत गरिने त्यो विषय जुन एउटा आ ज्ञान सन्तानको पनि अन्त्य र सुरुवात नभएकाले चाहिँ त्यसमा आधारित तपाईँको आत्माको पनि दाग भनेको पनि तपाईँको कस्तो भने न अन्त्य हुन्छ न सुरुवात हुन्छ भन्नुभएको है अब यहाँबाट चाहिँ अनि उहाँको किताबको शब्दहरू आउँछ उहाँले रचना गर्नु किताबको शब्दहरू आउँछ त जो व्यक्ति धर्मबारे अनभिज्ञ हुन्छ धर्म त्यति बुझेको हुँदैनन् धर्मको वित्री रहहरूलाई सही रूपले जानेको हुँदैनन् उनीहरू अर्को जन्मप्रति शङ्का गर्दछन् होइन पछिको जन्म हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ शङ्का गरेर चाहिँ कमाउँछ अरे होइन तिनीहरू वर्तमानमा जुन हाम्रो चैतन्य भाषित हुन्छन् होइन हामी भित्रबाट कस्तो भने चैतन्य भएको एउटा अनुभव भइरहेको छ होइन आभास भइरहेको छ त्यस्तो प्रकारको वर्तमान जुन चैतन्य भाषित हुन्छन् त्यही यस दृष्टिकायमा आश हुन्छ सोचिरहेको छ हाम्रो यही कायम अहिले हामीभित्र भएको चैतन्य चाहिँ हाम्रो यही कायको कायको थ्रु चाहिँ भएको मात्र हो त्यो यो काय चाहिँ उत्पन्न हुनु आधार छैन भन्ने खालको चाहिँ उनीहरूले त्यस्तो विचारमा आइरहेको हुन्छ उनीहरूले तिनीहरू वर्तमानमा जुन चैतन्य भाषित हुन्छन् त्यही यस दुष्टिकायमा आश्रित हुन्छन् भन्ने होइन प्रेजेन्ट माइन्ड डिपेन्ड्स एक्सक्लुसिभली अन द बडी भनेर त्यस्तो उनीहरूको भावना उन भइरहेको हुन्छ होइन त्योभन्दा अगाडि छैन आत्मा होइन चैतना छैन भन्ने खालको हुन गरी हो प्र यहाँ के छ भने वर्तमान जुन चैतन्य भाषित हुन्छन् त्यही यस हाम्रो यस कायमा शरीरमा चाहिँ आश्रित हुन्छन् सोचिरहेको हुन्छ सोचिरहेको हुन्छ है किनभने जब काया शरीर हुन्छ तब मात्र तपाईँको आत्मा चाहिँ भन्नुहुन्छ त्योभन्दा अगाडि चाहिँ आत्मा हुँदैन भन्ने खालको चाहिँ अब सोच आइरहेको यो देखिरहेको जीवनको अतिरिक्त यसको पूर्व र पुनर्जन्महरूसँग चाहिँ कुनै सम्बन्ध हुँदैन उनीहरूको त्यो सोच भइरहेको हुन्छ किनकि उनीहरूको हेराइमा चाहिँ वस्तुको सत्ताको निम्ति त्यो प्रत्यक्ष हुनुपर्छ होइन यदि छ भने चाहिँ हामीले प्रत्यक्ष देख्नुपर्छ त्यस कारणले चाहिँ छैन भन्ने खालको होइन कारण के छ हामीले त्यो छैन किनभने त्यो हुँदैन किनभने हामीले प्रत्यक्ष देखेको छैन भने तर्क निकालिरहेको हुन्छ तर त्यो तर्क चाहिँ खास एउटा चाहिँ सही हुनु भएको हुँदैन किनकि उनीहरूको हेराइमा चाहिँ वस्तुको सत्ताका निम्ति त्यो चाहिँ प्रत्यक्ष हुनु जरुरी हुन्छ यदि छ भने यदि यस्तो प्रकारको छ भने चाहिँ हामीले देख्नुपर्ने ठाउँमा हामीले देखेको छैन त्यस कारण चाहिँ हुँदैन भन्ने खालको उनीहरूको तर्क गरिरहेको हुन्छ होइन इफ समथिङ एक्जिस्ट इट मस्ट बिन सिन डाइरेक्टली भन्छ उनीहरूले होइन तर त्यो चाहिँ होइन जरुरी हुन्छ होइन त्यस्तो उहाँहरूले उहाँहरूको भनाइ त्यस्तो छ अब यहाँ चित्त चित्तकायामा आश्रित उत्पन्न भएको होइन माइन्ड इज प्रोड्युस्ड इन डिपेन्ड अन द बडी उनीहरूले के भन्छ भने जब काय थिएन जब हाम्रो शरीर उत्पन्न भएको थिएन तबसम्म चाहिँ तपाईँको चाहिँ कस्तो भने चित्त थिएन जब काय उत्पन्न भयो अनि बल्ल चित्त चाहिँ आएको जस्तो उनीहरूको यहाँ चित्त कायमा आश्रित उत्पन्न भएको हो भनेर भन्छन् होइन हो सिमती र वा विल नै के भरे भन्छ चित्त कायमा आश्रित उत्पन्न भएको भनेर होइन माइन्ड इज प्रड्युस्ड इन डिपेन्ड्स अन द बडी भन्छ उनीहरूले होइन हो र काय त चार महाभूतहरूमा आश उत्पन्न भएको चित्त चाहिँ कायामा आश्रित भएर उत्पन्न भएको भनेर भन्छन् र हाम्रो यो शरीर चाहिँ कस्तो भने चार महाभूतहरूमा आश उत्पन्न भएको भन्छन् द बडी राइजेस इन डिपेन्ड्स अन द फोर ग्रेस एलिमेन्ट्स भन्छ होइन त्यो हो त पृथ्वी धातु अग्नि धातु जल धातु र तपाईँको वायु धातु यो हाम्रो शरीर चाहिँ कस्तो भने यो चार तत्त्वमा आश्रित उत्पन्न भएको हो र चित्त चाहिँ कस्तो भने हाम्रो शरीरमा चाहिँ आश्रित भएको उक्त भएको भन्छन् त्यस्तो भन्छ त्योभन्दा अगाडि चाहिँ थिएन भन्ने खालको चित्त चाहिँ उहाँ हो चित्त कायमा आश उत्पन्न भएको र काय त चार महाभूतहरूमा आश उत्पन्न भएकोले होइन जन्म हुँदैन भनेर खान्छ हो त्यस्तो उनीहरू तर्क गर्छ होइन जन्मको हुँदैन किनभने पूर्व जन्म किन हुँदैन भन्दा चाहिँ त्यति बेला होइन त्यो पूर्व चित्त हुँदै हुँदैन भन्छ उनीहरूले जब काय उत्पन्न भयो तब मात्र त्यो सँगसँगै चाहिँ चित्त नयाँ उत्पन्न भएको हो त्योभन्दा अगाडि चित्त थिएन भन्ने खालको त्यस्तो उनीहरूको तर्क हुन्छ यहाँ है त मर्ने बेला शरीर तपाईँको चाहिँ चार महाभूतहरूमा बिदाएर जान्छन् रे जान्छन् र शरीरमा आश्रित चैतन्य पनि कस्तो भने आकाशमा इन्द्रधनुष सामान चाहिँ बिदाएर जाने भएको हुँदा पैसाको अठिनमा पनि नहुनु सोच्दछ उहाँहरूले होइन पूर्व अचनमा पनि छैन पैसाको ओनमा पनि हुँदैन किनभने हामी मर्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ कस्तो भने चार महाभुतहरूमा होइन जलमा जल जलमा अग्नि अग्निमा तपाईँको होइन तत्त्वमा अनि वायु वायु वायुतत्वमा सबै त्यसरी बिता जान्छन् र हाम्रो बित भय चेतना चेतना चाहिँ चित्त चाहिँ कस्तो भने आकाशमा इन्द्रधन जस्तो तपाईँको बिता जान्छ त्यस्तो भन्छ उहाँहरूको होइन ओ हो शरीरमा आश्चेतना चाहिँ आकाशमा इन्द्रितुसमान बिदा जाने भएको हुँदा पैसाको चाहिँ पनि पनि नहुन्छ उनीहरूले त्यस्तो सोच्छु उनीहरूले तर्क गर्छ र मती कायम आश्रित मती भनेको सब सम्रट भाषा लो भन्छ लो होइन लो ल सम्रट भाषा मती भन्छ मती कायम आश्रित मेन्टल अवेरनेस डिपेन्ड्स अन द बडी मती चाहिँ कस्तो भने कायम आश्रित हुने विचार चाहिँ विभिन्न तिन प्रकारको रहेको छ उनीहरूले के भन्छ भने हाम्रो यो चैतन्य भन्ने चित्त भन्ने ज्ञान भन्ने विज्ञान भन्ने कस्तो भने हाम्रो शरीरमा चाहिँ आश्रय लिएको छ हाम्रो शरीरमा चाहिँ आश्रित भएको छ भन्ने खालको भन्छन् त्यस्तो प्रकारको भनाइमा चाहिँ कस्तो भने तिन प्रकारका विषय धारणहरू रहेको छ तिन प्रकारका एउटा सबभन्दा पहिले के हो त जसरी तपाईँको चाहिँ उदाहरण दिएको छ जाँड र जाँडबाट माठ लाग्न शक्ति होइन पहिला त पानी थियो त्यो पानीले तपाईँको झन् के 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 त्यो मिसा हालेर चाहिँ पछि त्यो जाँड माथि नै खालको हुन्छ नि त म त जाँड र जाँडबाट माथ लाग्न सक्ति यी दुई जस्तै जस्तै चाहिँ मन तपाईँको चाहिँ कायाको स्वभाव हो सम्झिन्छ उनीहरूले जसरी तपाईँको जाँड र जाँडबाट ला मात लाग्ने शक्ति चाहिँ कस्तो भने जाँडकै तपाईँको स्वभाव हो त्यस्तै प्रकारले चाहिँ चित्त पनि कस्तो भने कायाको स्वभाव हो भनेर भन्छन् होइन माइन्ड इज अफ द नेचर अफ द बडी लाइक बियर एन्ड इट्स क्यापेसिटेड टु इन्टोक्सिकेट भन्छ ओ जसरी तपाईँको जाँड र जाँडको शक्ति चाहिँ भेद गर्न सक्दैनन् त्यो दुवै कस्तो एक सप स्वभाव पनि जस्तो हुन्छ भने त्यसै प्रकारले चाहिँ चित्त पनि तपाईँको कायको स्वभाव भन्छ होइन हो हो जाँड र झाँडबाट मात लाग्न शक्ति दुई जस्तै मन तपाईँको कायको स्वभाव हो सम्झिन्छ एउटा त्यो होइन एउटा त्यस्तो छ दोस्रो के छ भने दियो होइन दियो र दियोको प्रकाश जस्तै होइन चित्त चाहिँ कस्तो भने कायको फल भएको सोच्छन् होइन प्रकाश त्यो हो त दियोको फल हो नि दियो जब बल्छन् तब तब त प्रकाश नि हुँदै गरी हो जसरी तबको चाहिँ दियोबाट प्रकाश आउँछन् त्यस्तै प्रकारले चाहिँ चित्र चाहिँ कस्तो हो त कायको फल हो भन्छ उनीहरूले होइन दियो र दियोको प्रकाश जस्तै चित्र चाहिँ कस्तो भने कायको फल हो भएको सम्झिन्छन् माइन्ड इज एन इफेक्ट अफ द बडी लायक ल्याम्प एन्ड इज लाइक भन्छ उनीहरूले त्यस्तो धारणा होइन त्यसो पनि एउटा छ अर्को के छ भने तेस्रो चाहिँ बित्ता होइन बित्ता र वित्तमा चित्र भए चाहिँ होइन चिक्पा को रिमो भन्छ तपाईँको होइन बित्ता र वित्तमा चित्र भएको चाहिँ मन तपाईँको चाहिँ कायको त्यस्तै गुण भएको सम्झिरहेको छ जस्तो तपाईँको चाहिँ बित्तको चित्र चाहिँ बित्तको गुण हो त्यस्तै प्रकारले चाहिँ चित्त कस्तो भने कायको चाहिँ गुण हो सम्झिरहेको हुन्छ होइन वित्ता र वित्तामा चित्र भए चाहिँ मन कायाको त्यस्तै गुण भएको सोच्दछ होइन माइन्ड इज अ क्वालिटी अफ द बडी लायक वल एन्ड अ अन इट एडभान्स उनीहरूले हुन्छ यस्ता प्रकारका मती भनेको चित्त भनेको ज्ञान भनेको विज्ञान भनेको कसो भने कायामा आश्रित हुन्छ त्यो हुने तरिकामा उनीहरूले चाहिँ यसो सो विचार पठाएको छ उहाँहरूको होइन धारणाहरू छन् त्यस्तो छ यसरी तपाईँको चाहिँ चाडबाक दार्शनिकहरूले आफ्नो विचार प्रस्तुत गर्ने गर्छन् चाडबाकलाई के भन्छ भने द्याङफे भन्छ सम्पूर्ण भाषामा ध्याङफे बान्छ यो चाहिँ कस्तो भने बुद्ध पाल्नुभन्दा अगाडि नै हजारौँ वर्ष अगाडिदेखि थियो यो उहाँहरूको चाहिँ दर्शन चाहिँ नि यो चाडबाक भन्ने ध्याङफेमा भन्ने उहाँहरूको दर्शन चाहिँ कस्तो भने बुद्ध पाल्नुभन्दा अगाडि नै थियो उहाँहरूको हो यो चाडबाक दार्शनिकहरूलाई चाहिँ आफ्नो बजेट यसरी उहाँहरूले प्रस्तुत गर्ने गर्छन् कर अब यसमा मैले अलिकति थपेको छु यो किताबबाट यो किताबबाट थपेको छु यो किताब पनि अहिले मैले अनुवाद गरिरहेको छु गर्दैछु यो चाहिँ कस्तो भने परमपुज दलाल मजुले थुप्दर र जेन्टे भन्ने यो चाहिँ टु थाउजन्ड टु थाउजन्ड एट्टी फाइभमा हो कि कुनैमा होइन होइन नाइन्टिन नाइन्टिन एट्टी थाउजन्ड फाइभमा हो टू थाउजन्ड फाइभमा चाहिँ कोरियर ग्रुपलाई उहाँले चाहिँ अनि यो के भन्छ बुधचर्या अवतारको अनि प्रज्ञा पार विषयमा चाहिँ व्याख्या गर्नुभयो अगाडि उहाँले चाहिँ अनि यो सिद्धान्त रत्नमालाको व्याख्या गर्नुभएको थियो यो किताबबाट मैले चाहिँ अलिकति टिप्पणी गरेको छु यो सम्बन्धित यहाँ के छ भने सिद्धा सिद्धान्त रत्नमालाको व्याख्या नामक किताबबाट गरिएको टिप्पणी चार वाको तर्फको यसरी छन् उहाँ तर्फ यसरी गर्छ कि तपाईँको के गर्छ भने सम्रत भाषामा चाहिँ यस्तो भन्छ त्यहीवाङ नि धेरै हो व्याते केवलमा सुके भन्ने स्वीके महत्व भन्नुभएको छ पूर्व पूर्व जन्मबाट यस जन्ममा आउने हुँदैन किनकि पूर्व जन्म भनेको कसैले पनि देखेको छैन त्यस्तो भन्छ उहाँहरूले हैन एउटा त्यो अरु के छ भने लु लुब्रु भएले सेम लुब्रुदुटु भइहिँदै मर्मे लुबुर दुट्ठु भएले हुर लुबुदुट्ठु भन्नु भन्छ हुँदाखेरि यहाँ के छ भने आकस्मिक शरीरबाट हैन आकस्मिक शरीरबाट चित्त अचानक शुद्ध भएको मात्र हो अरे होइन आकस्मिक शरीरबाट चाहिँ चित्त अचानक शुद्ध भएको मात्र हो जस्तै तपाईँको चाहिँ दियो अचानक शुद्ध हुनाले प्रकाश संयोगले उत्पन्न भए चाहिँ हो त्यस्तो भन्छ उहाँहरूको चार वर्कको होइन तर्क त्यस्तो छ यो चाहिँ कस्तो भने पूर्व जन्मको हुँदैन भन्ने तर्क हो उहाँहरूको तर्क है त त्यसपछि पुनर्जन्म पुनको हुँदैन भन्ने तर्क छ के छ भने यहाँ केव दिने छेमे डोबा यहाँ मेते लुइसिम जे चिक बे लुइजिक भन्न लोएन चिक विशेष पेरना दोजिक भन्न धेरै म जी बसिनु भन्छ उहाँहरूले हो यस जन्मबाट अर्को जन्म जाने पनि छैन भन्छ उहाँहरूले होइन यस जन्मबाट चाहिँ अर्को जन्ममा जाने पनि छैनन् किनकि काय र चित्त एकद्रव्य भएकाले जे चिक होइन एक स्वभाव भएकाले एक भएकाले एकत्व भएकाले काय र चित्त चाहिँ एकद्रव्य भएकाले चाहिँ शरीरको नाश हुँदा मतिको नाश हुन्छन् भन्छ जब शरीरको नाश हुन्छ सँगसँगै त्यति नाश हुन्छ किनभने त्यो एक स्वभाव हुन्छ कुरो हो जब तपाईँको चित्त र एकतर्फ भएकाले चाहिँ शरीरको नाश हुन्छ मतिको नाश हुन्छन् भन्ने उदाहरण के त ढुङ्गाको नाश ढुङ्गा फुट्दाखेरि ना। होइन ढुङ्गा फुटिँदाखेरि चाहिँ त्यसको चित्त पनि नाश भए चाहिँ जब ढुङ्गा फुट्छ फुटिन्छन् त्यो ढुङ्गाको साथसाथै ढुङ्गामा चित्र फुटिरहेको हुन्छ नाश हुन्थ्यो त्यो भनेको उहाँले त्यसरी उहाँहरूले तर्क गर्छन् चार भखरले त्यो भयो त अब फेरि उहाँको शब्दहरू है उहाँको किताबको शब्द आयो माथि उल्लेखित उनीहरूका कथनलाई दार्शनिक दृष्टिकोणबाट सारांश यो हुन्छ कि यस जीवनको जन्मने बित्केको चित्त चाहिँ केमाथाकपा भन्छ हाम्रो कस्तो भने सम्पूर्ण भाषामा चाहिँ अनि क्षति केमाथात्पा भन्छ जीवनको जन्मने बित्केको चित्त चाहिँ सजातिको चित्त अन्तरबाट उत्पन्न नभई विजातिको अचुत महापोतबाट उत्पन्न हुन्छन् भन्छन् सचेतनको रिक्थुम्प्यू भन्छ यो रिक्थुम्प होइन यहाँ निर् यहाँ के छ भने सारा यो हुन्छ कि यस जीवनको जन्म बित्तिकैको चित्त चाहिँ सजातिको चित्तान्तरबाट उत्पन्न नभई विको अचतन महापुथबाट उत्पन्न हुन्छ भनेर भन्छ उनीहरू कस्तो भने चेतना भनेको कस्तो भने चित्त भनेको चाहिँ कस्तो भने कायाबाट उत्पन्न हुन्छ चित्तबाट उत्पन्न हुँदैन भन्नु खोजेको हुना त्यो खास हुनाले होइन ज्ञानबाट ज्ञान उत्पन्न हुँदैन ज्ञान चाहिँ कहाँबाट उत्पन्न भएको हुनाले चाहिँ कायाबाट उत्पन्न भएको भनेर भनेको उनीहरूले त्यस्तो भन्छ है त उदाहरण के भने जाँडबाट माथिने शक्ति चाहिँ होइन जाँडबाट माथिने शक्ति चाहिँ शक्ति र आवर्धक ग्लास भनेको म्याग्निफाइङ ग्लास भन्छ हो म्याग्निफाइङ ग्लासबाट चाहिँ आगो आदि आउँछ नि तपाईँको न त्यस्तो प्रकारको हेतुबाट चाहिँ विजातिको फल उत्पन्न भएको जस्तै सोध्दछन् चाहिँ जसरी तपाईँको म्याग्निफायङ ग्लासबाट जब हामीलाई घामले देखाउँछ नि ठिक त्यसको उल्टा जात चाहिँ एउटा कागज राख्दा कागज राख्दाखेरि चाहिँ त्यो म्याग्निफाइङ ग्लासले चाहिँ तपाईँको चाहिँ त्यो घामको त्यो ताप चाहिँ तपाईँको त्यसको थ्रुबाट चाहिँ जाँदाखेरि चाहिँ कागज पोल्छ नि त्यसरी उहाँलेदेखि भनेको जसरी तपाईँको चाहिँ म्याग्निफाइङ ग्लासबाट चाहिँ आगो आदि हेतुबाट चाहिँ विजातिको फल चाहिँ उत्पन्न भएको जस्तो सोच्छ उनीहरूले त्यस्तो सोच्छ उनीहरूले भन्नु खोजेको भने चित्तको हेतु चाहिँ चित्त हुनुपर्दैन भन्नु खोजेको हुनाले होइन चित्तको फल पनि चित्त पर्दैन चित्तको हेतु चाहिँ काय हुनुपर्छ भन्ने खालको देखाएको उहाँले त्यसै गरी यस सम्बन्धमा कुनै तार्किकहरूले यस्तो भन्ने गर्छन् जस्तै कि मटर गोल हुन्छ नि तपाईँको सिमी गोल होइन गोलसिमी कसले बनाएको गो त होइन गोलसिमी कसले बनाएको गो? टाँडामा हुन् तिखोपन होइन सार्प एन्ड थोन्स कसले बनाएको त त्यसको कर्ता कोस त भन्ने खालको होइन विचार पकाउँछ उहाँहरूले र मयूरको पाँकमा हुने त्यो रङ्गी बिरङ्गीलाई होइन कलर्स अफ द पिकोस फिजर्स कसले बनाएको त भन्ने खालको प्रश्न गर्छ यहाँले त्यसै गरी यस सम्बन्धमा कुनै तार्किकहरू भन्ने गर्छन् कि मटर गोल काँडामा त्यो कुपन सार्पेन थोन्स र मयूरको पाखमा हुने त्यो रङ्गी बिरङ्गीलाई चाहिँ तपाईँको कलर्स अफ पिकोस फिजर्स चाहिँ कसले बनाएको होला नि त भन्ने प्रश्न गर्छ र ती कर्तालाई कसले देखेको दान आदि धर्म भयो अहिंसाको फल राम्रो नै हुन्छ भन्ने त्यो कसले देखेको छ त होइन दान गरेर चाहिँ मान्छे दान दान गरेपछि पछिको जन्ममा चाहिँ धनी हुन्छ भनेको कसले देखेको छ भनेको भने उहाँले त्यसो भनेको र संसारमा चाहिँ लोभी व्यक्ति धनी हुनु होइन हिंसक दीर्घायु भएको आयु लामो भएको पनि देख्न सकिन्छ सा, त्यस्ता मिथ्या कारणहरूको अपेक्षा अनि फल चाहिँ नभएको भन्छन् उहाँहरूले नि यस्तो यस्तो प्रकारको मिथ्या कारणहरू तर्कहरू चाहिँ उहाँ दिनुभएर चाहिँ अनि के भन्छ भने अन्तमा गएर हुन्छ फल हुँदैन भन्छ उहाँले होइन फल भनेको हुँदैन भन्छ उहाँ त्यसरी त्यसरी उहाँले भन्नुहुन्छ त्यस्तै मिथ्या कारणहरूको अपेक्षा अनि हेतु फल चाहिँ ले तपाईँको ड्युत डेबु भन्छ होइन फल चाहिँ कर्म फल नभएको भन्छन् होइन फल हुँदैन भन्छ त्यस्तो भन्छ होइन अब त्यो भयो अर्को फेरि कोही समापत्ति साधकहरूले एकदम ध्यान बस्ने हुन्छन् साधकहरूले कोही समापत्ति साधकहरूले मेडिटेटिभ एब्जर्बसन भन्छ आफ्नो अभिज्ञाको होइन आफ्नो तपाईँको चतुर तपाईँको चक्षु विज्ञ के भन्छ तपाईँ विद्यालय चाहिँ होइन आफ्नो अभिज्ञाको क्लोवेन्स चुद्वारा चाहिँ पूर्व जन्मका लोभी मानिस पछिल्लो जन्ममा चाहिँ सम्पन्न कुलमा जन्म भएको घटना देखेको छन् उहाँहरूले नि अब ध्यानले यसो बस्दाखेरि चाहिँ अनि त्यो मान्छेको त्यो पञ्चे पहिले चाहिँ पूर्व जन्ममा चाहिँ एकदम लोभी व्यक्ति थियो तर से से मा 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 यो मान्छे चाहिँ अर्को जन्ममा चाहिँ धन्य मान्छे जन्मेछ किन होला भन्ने खालको उहाँले चाहिँ त्यो ज्ञानको हेर्दै चाहिँ देख्नुहुन्छ यहाँ है आफ्नो अभिज्ञाको शक्तिद्वारा चाहिँ पूर्व जन्मका लोभी मानिस पछिल्लो जन्ममा चाहिँ सम्पूर्ण कुलमा जन्म भयो पढ्न घटना देखेका छन् यही आधारमा उहाँको मत यो छ कि पूर्व एवं पुनर्जन्मको सिद्धान्त ठिकै छ तर करम फल भन्ने चाहिँ नभएको भन्छन् उनीहरूले भनेर चाहिँ करम अनुकूल फल यहाँ मैले ब्राकमा लेखेको छु कि यहाँ करम फल उहाँले जस्तो करम गरिन्छ त्यस्तै फल पाउँछ भनेर चाहिँ हुँदैन भनेको उहाँहरूले भन्नु खोजेको त्यस्तो हो किनभने पहिलो लुबे मान्छे चाहिँ अर्को जन्ममा धनी मान्छे जन्मिने होइन फेरि जस्तो के भन्छ हिंसक मान्छे चाहिँ आइदमा जन्मिने त्यस्तो पनि छ भनेको उहाँहरूले भन्नु खोज्छ यहाँले यही आधारमा उहाँको मत यो छ कि पूर्व एवं बोल्नु छैन चाहिँ ठिक छ तर कस्तो भने करम अनुकूल फल छ भनेको चाहिँ नभएको चाहिँ भन्छ उहाँहरूले स्वीकार्दैन भए त्यसरी भनेको उहाँले फेरि कोइ समाधिद्वारा रूप समापत्ति सुकी युमचुक भन्छ होइन तपाईँको सुकी युमचुक अरूव्य समापत्ति सुमेक युमचुक भन्छ म त्यस्तो प्रकारको होइन भयो कोही समाधिद्वारा चाहिँ रूप समापत्ति र अरूप्य समापत्ति फर्मलेस एजर्बसन भन्छ त्यस्तो तपाईँको उच्च भूमि प्राप्त गर्दाखेरि अनि पहिलो उहाँहरूले अब चाहिँ म मुक्ति भयो सम्झिन्छु उहाँहरूले कि अब चाहिँ म संसार संसारबाट चाहिँ मुक्ति भयो वाहा सम्झिएको हुन्छ उहाँहरूले होइन हुँदाखेरि अरूप्यसमा पत्तिको उच्च प्राप्त गर्दाखेरि चाहिँ मुक्ति भएको सङ्ख्या उत्पन्न हुन्छ लिबरेसन अब चाहिँ वाहा म लिबरेट वाहा भयो सम्झिरहेको हुन्छ तर त्यस्तो प्रकारको ध्यान साधनाबाट पचन हुँदाखेरि फेरि फल हुँदाखेरि चाहिँ त्यसबाट त्यो ध्यानबाट चाहिँ पचन हुँदाखेरि फेरि अनि संसारमा चाहिँ जन्म लिनुपर्ने देखेर अनि उहाँहरू के हुन्छ त यो निश्चित गर्नु हुन्छ कि वस्तुत्व मोक्ष भनेको नहुँदो रहेछ होइन थर्पा भनेको हुँदो रहेछ भन्ने उहाँहरूलाई चाहिँ त्यस्तो भन्छ मोक्ष भनेको नहुँदो रहेछ किनभने मैले यति ध्यान गरेर यस्तो अवस्था पुगेँ फेरि म जन्मिनु पर्दो रहेछ भन्ने खालको भावना हुन्छ होइन यस प्रकार अनेक मत पा छन् छन् भन्दाखेरि चाहिँ यहाँसम्म चाहिँ उहाँहरू कस्तो भने अब होइन विभिन्न प्रकारका मित्र धारणाहरू चाहिँ बोकिरहेको छ त्यस कारणले यहाँ अहिले जुन एउटा भन्नुभयो नि अरिन्दाको जुनले होइन सर्व दृष्टि प्रहान आयो भनेको चाहिँ ऊ यिनोरा हुन्छ अब यहाँ होइन यी सबै कस्तो भने तपाईँको मिथ्या भित्र चाहिँ समेटेको हुन्छ अब तर पनि पुनर्जन्मवादको पक्षमा चाहिँ शुद्ध तर्क पनि छन् हाम्रो बौद्धको अब न अब तपाईँकोद्वारा चाहिँ कस्तो भने जसले गर्दा पुनर्जन्मको स्थापना निश्चित हुन्छ पुनः जन्मको स्थापित अवश्य हुन्छ होइन पूर्व जन्मको अवश्य हुन्छ भनेर चाहिँ बौद्धहरूले भनिरहेको हुन्छ नि त्यसको कारण के त भने चित्तगत कुनै पनि ज्ञान चाहिँ आफ्नो चित्त स्वजातिको चित्त अन्तर्बाट नै उत्पन्न हुन्छ रिप्थिम्पी चाहिँ चित्त भनेको छ भने त्यो फल रूप चित्त चाहिँ कसो भने उत्पन्न हुनको निम्ति चाहिँ त्यसको हित चित्त नै हुनुपर्छ बिना चित्त रहित चाहिँ अनि फल रूपीसित उत्पन्न हुनुको असम्भव कुरा हो त्यसकारण चाहिँ चित्तको हेतु चित्त नै हुनुपर्छ चित्तको फल चित्त नै हुनुपर्छ भने यहाँ चाहिँ चित्तगत कुनै पनि ज्ञान आफ्नो चित्त स्वजातिको चित्त अन्तरबाट नै उत्पन्न हुन्छ हाम्रो सामान्य जीवन यसको प्रत्यक्ष उदाहरण हो होइन बालक युवा वा वृद्ध कोही आफै आफ्नो युवाको विगत वर्षहरूको विचारहरूलाई श्रन गर्दा गर्दछ हामी सबैले गर्दैन पहिला म यस्तो थियो पहिला म यस्तो बालक अवस्था यस्तो सबै हामीले सम्झना आइरहेको हुन्छ नि त त्यो भनौँ होइन ती अनुभवहरूको सबै पुँजी चाहिँ विगतका ज्ञानहरूमा आधारित हुनन् हाम्रो पहिला पहिलाको जुन एउटा ज्ञानहरूमा चाहिँ त्यो कन्सियसमा आधारित भइरहेको हुन्छ र आगामी ज्ञान होइन फ्युचर कन्सियसनेस चाहिँ पूर्व ज्ञानको प्रविस कन्सियसको फल हो होइन गरी आगामी ज्ञान अहिले पछि आउने मेरो जुन एउटा चित्त चाहिँ चित्तको प्रवाह चाहिँ कसो भने अनि आगामी ज्ञानको प्रवेश प्रवेशको पूर्व ज्ञानको चाहिँ फल हुन्थ्यो हुं। आगामी ज्ञान होइन फ्युचर कन्सियस कस्तो भने पूर्व ज्ञानको फल हो होइन प्रविस कन्सियसको फल हो र प्रत्यक्ष दृष्टि यो छ कि कुनै पनि ज्ञान पूर्व हेतु बिना विदाउट प्रविस कन्स कस उत्पन्न हुन सक्दैन कुनै पनि ज्ञान होइन कुनै पनि कन्स्टिट्युसन कुनै पनि चित्त चैतन्य विज्ञान बन होइन कुनै पनि ज्ञान चाहिँ कसो भने पूर्व हेतु बिना चाहिँ तपाईँको उत्पन्न हुन सक्दैन हुँदाखेरि चाहिँ हो जुनै पनि विषयबाट उत्पन्न हुनको निम्ति चाहिँ त्यसको पूर्व चाहिँ एउटा हेतु हुनैपर्छ भन्नु खोज्छु यहाँ तसर्थ त्यसकारण चाहिँ यस जन्मको बुद्धिको सुरुवात पनि अहेतुबाट उत्पन्न भएको होइन अब यहाँ के छ भन्ने हो त्यसकारण चाहिँ हाम्रो यस जन्मको बुद्धिको सुरुवात पनि हेतुबाट उत्पन्न भएको होइन भन्दाखेरि नट प्रड्युस कस्टलेसली त्यो पनि होइन होइन अब त्यो मात्र होइन कि नित्यबाट पनि उत्पन्न भएको होइन नट प्रड्युस बाई समथिङ पर्मानेन्ट त्यो पनि होइन हाम्रो चित्त चाहिँ कस्तो भने एउटा अनित्य रूपी हेतुबाट उत्पन्न भएको हो होइन नित्य रूपीबाट उत्पन्न भएको होइन त्यो है त्यो भयो त्यसपछि विजातिको उत्पादन जडबाट पनि उत्पन्न भएको होइन भन्दाखेरि चाहिँ नट प्रड्युस फ्रम फ्रम माइन्डलेस म्याटर चित्तरहित चैतन्य भनेको हाम्रो यो कस्तो चित्त भनेको चाहिँ कस्तो भने यो विजातीयको उत्पादन चित्तरहित जटबाट पनि उत्पन्न भएको होइन रित मिथुम्पे र वा अनि सेमदाभे अनि फेम्पोले के भयो मारे भन्छ है विजातिको उत्पादन चित्तरहित जटबाट पनि उत्पन्न भएको होइन नट प्रड्युस फ्रम फ्रम माइन्डलेस म्याटर किनभने चित्तको हेतु तपाईँको चाहिँ पूर्व चित्त नै हुनुपर्छ त्यस कारण चाहिँ चित्तरहित होइन कुनै पनि विषयबाट उत्पन्न भएको होइन नट प्रड्युस फ्रम माइन्डलेस म्याटर र ती कारणहरूले गर्दा ती कारणहरूले गर्दा चाहिँ ज्ञान भनेको एक सजातिकको उत्पादन रिक्थुम्पा होइन निर्लङ्गीय रिक्थुम्बा हुन्छ निर्ङ्ग रिक्थु रिक्थुम्बा ज्ञान एक सजातिको उपादन हेतुबाट तपाईँको चाहिँ नै उत्पन्न हुनुपर्छ प्रड्युस फ्रम द सब्सटान्सियल कज अफ सिमिलर टाइप भन्छ ज्ञान भनेको चाहिँ त्यसरी चाहिँ उत्पन्न हुनुपर्छ भनेर भन्नुभएको छ है अनि आज चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ यहाँसम्म चाहिँ हामीले के भन्यौँ के बुझ्यौँ भनेको चाहिँ कुनै अनि तथिकहरूको धारणा के थियो भने ज्ञानको हेतुमा चाहिँ ज्ञान हुनु पर्दैन होइन रूप रूपी वस्तुबाट पनि ज्ञान उत्पन्न हुन्छ भन्ने भयो होइन र बौद्धले कस्तो भने ज्ञानको उपादन हिजो चाहिँ ज्ञान नै हुनुपर्छ भन्ने खालको होइन ज्ञान जस्तो नै हुनुपर्छ भन्ने खालको चाहिँ उन यहाँ चाहिँ हामीले फरक कुरो देख्यो यसरी हामीले चाहिँ आजको चाहिँ अब यहाँ यहाँसम्म सक्यो तपाईँको उयो आजको यसरी फेरि उहाँको देशना अनि यसरी सुनेको पुण्य र अनि यसरी मैले भनेको पुण्य चाहिँ हामी सबैले एकसाथ अनि बुद्धता प्राप्त गर्ने कारक बन्न सम्झिँदै अनि परिणामना गरौँ है त mgewëndi, ggewën, gung, sønëmə ye xie, tsosë onxin, sønëmə ye xie lechë, thampë kunye, thopë ra, xio, sønëmëndi, tamciën, zikëp, thunë, nyebi, ndana, pamciën, te, ghega, najien, bala, ram, sebi, tsoli, rovan,